जति पनि हाम्रो केरे बीजेपी का संगठनहरु छन् कार्यकर्ताहरु छन् मण्डलहरु लगायत सम्पूर्ण हाम्रा डिस्ट्रिक्ट कमिटी का मेम्बरलाई लिएर एउटा संगठनिक हामीले आज चर्चा परिचय गर्यौं र आगामी दिनहरुमा हामीले बूथ स्तर देखि लिएर हाम्रो संगठनलाई सुदृढीकरण गर्नको निम्ति सबैको एउटा विचार विमर्श सबैको एउटा योगदान र आइडियाहरु मिलाएर हामी एउटा संयुक्त रूपमा हामी अब उपरांत फेरि संगठनको सुदृढीकरणको कार्यक्रम अघि लाग्ने भनेर आजको एउटा सांगठनिक सभा जस्तो थियो र यसमा चारैतिरबाट है हामीले आज भेला गरेर एउटा निदो गरेका छौँ कि भारतीय जनता पार्टी को निम्ति राष्ट्र सर्वोपरि अनि आफ्नो स्थानीय जातिगत हाम्रो मुद्दा पनि त्यतिकै महत्त्वपूर्ण र यी दुईटै कुरालाई साकार रूप दिनको निम्ति भारतीय जनता पार्टी सांगठनिक रूपले सुदृढ र तयार रहनुपर्छ भन्ने हाम्रो एउटा सबैको विचार भएकोले हामी आफ्नो सांगठनिक कार्यक्रम निम्ति अगाडि बढ्नेवाला छौँ। हेर्नुहोस् अब हामी राजनैतिक पार्टी हौँ, इलेक्सन जुन एउटा जरुरी हुन्छ अनि जुन इलेक्सन चाहिँ स्वतन्त्र रूपले निष्पक्ष रूपले सम्पन्न हुने हुन्छ त्यसमा त हामी राजनैतिक पार्टी सबैले भाग लिन्छौँ, त्यसमा कुनै दुई मत छैन। त्रिपक्ष वार्ताको विषयमा पनि हामीले केन्द्र सरकारलाई र सम्बन्धित हाम्रा जनप्रतिनिधिहरूलाई हामीले बातचित गरिरहेकै छौँ हगि, तर त्रिपक्षीय वार्ता मलाई लाग्छ अब त्रिपक्षीय हुँदैन, भयो भने त्यो द्विपक्षीय नै हुन्छ किनभने राज्य सरकारले आफ्नो के अरे आफ्नो चरित्र देखाइसकेको छ, गोर्खाहरूप्रति कति इमान्दार छ भन्ने कुरा राज्य सरकारले देखाइसकेको छ, राज्य सरकार संवैधानिक व्यवस्था गोर्खाहरूको निम्ति हुनुपर्छ भन्ने पक्षमा छैन। हिजोको विगतको त्रिपक्षीय वार्ताहरूमा पनि राज्यले भाग लिएन, अब आउने दिनहरूमा पनि भाग लिन्छ भन्ने हामीले सम्झिनु मूर्खता हुन्छ। यस्तो मलाई लाग्दैन किनभने उहाँहरूले संवैधानिक व्यवस्थाको पक्षमा हुने हो भनेदेखि उहाँहरूले जिटिए चुनावमा भागै लिने थिएन, जिटिए चुनावमा जसले भाग लियो त्यो संवैधानिक पक्षको विरोधको पार्टी र दलहरू मलाई त्यस्तो लाग्दैन। हुन त अब कसलाई बोलाइन्छ के बोलाइँदैन भन्ने कुरा यो गृह मन्त्रालयको प्रेरोगेटिभ हो, तर मलाई लाग्छ नैतिकताको आधारमा पनि बोलाइए तापनि यहाँहरू जान यहाँहरू त्यसमा भाग लिन जाने छैनन्, यदि गए भने पनि यो टिएमसीको सरकारले उनीहरूमाथि एक्सन लिएला। यो त अब भारत सरकारले 2023-2024 होइन त्योसम्मको यो अहिलेको लोकसभाको मियाद हो, उनलाई पिपिएसको समाधान भन्ने कुरा पहिल्यैबाट हुन्थ्यो होला, तर यहाँ अङ्कुशे र अडचन नै राज्य सरकार भइदियो। भाजपाको सरकार संविधानलाई तोडेर संविधानको मर्यादालाई नागेर काम गर्ने होइन, त्यसै कारण नै राज्य सरकारलाई त्रिपक्षीय वार्तामा निम्ताएको हो। यदि राज्य सरकारले केन्द्र सरकारसित सहयोग गरेर त्रिपक्षीय वार्तामा पहिल्यैबाट बराबर भाग लिएको भए सायद अहिलेसम्म त्रिपक्षीय वार्ताको रिजल्ट निस्किसक्ने थियो, संवैधानिक व्यवस्थाले एउटा आकार एउटा साकार रूप पाइसक्ने थियो।
विशेष यसमा जुन आज तपाईहरु मार्फत तपाईलाई ज्ञात भएको कुरा हो पश्चिम बंगालमा जुन प्रकारले एसएससी स्कैम पार्थ च्याटर्जीको नेतृत्वमा भएको जुन घोटाला घुसखोरी र शिक्षा जस्तो महत्त्वपूर्ण सामाजिक क्षेत्रमा यस्तो ओहदामा बस्ने एउटा मन्त्री क्याबिनेटले क्याबिनेट मन्त्रीले यस्तो खालको अपराध गरेको जुन घटना आज उजागर भइसकेको छ है यो यसको जुन एउटा भारत के रे भारतीय जनता पार्टीले जुन प्रकारले हामीले यसको के रे उजागर गर्ने कोसिस गर्दै छौं हगि यो एउटा कुरा यहाँ भारतीय जनता पार्टीलाई दोष लाउँदै छ भारतीय जनता पार्टीले यो जुन टीएमसीलाई बदनाम गर्ने को लागि यी सबै षड्यन्त्र हुन सक्छ भन्ने कुरा यो मनगणन्ती कुरा हुँदै छ यो कदापि होइन यो एकजना उम्मेदवार भनौँ न है टिचर एपोइन्टमेन्टको लागि जुन चाहिँ प्यानल लिस्टमा नाम आएको एउटा महिलाले आफ्नो नाम अचानक अर्को नयाँ प्यानलमा नपाएको कारणले यसको गुनासो हाइकोर्टमा उहाँले राखेको कारणले बिस्तारा बिस्तारा हाइकोर्टद्वारा यो विषयवस्तुमाथि जाँच पडताल गर्दा गर्दै यो जाँच पडतालको जिम्मा इन्फोर्समेन्ट डिरेक्टोरेटलाई दिए पछाडि त्यस पछाडि यो इन्फोर्समेन्ट डिरेक्टरको पहलमा उजागर भएको कुरा हेर्नुहोस् 50 करोडभन्दा बढी रकम आज पार्थ च्याटर्जीको मात्रै उद्धार हुनु कति केजी सुन कति केजी ज्वेलरी कतिवटा मोबाइल फोन कतिवटा फ्ल्याटहरू हेर्नुहोस् त है एउटा सिटीको पस एरियामा फ्ल्याटहरू हुनु आज बङ्गलादेशमा पनि प्रपर्टी भन्ने कुराहरू आउँदैछ हो कि यी सबले के बुझाउँछ भन्दाखेरि हेर्नुहोस् तृणमूल सरकार वास्तवमा कस्तो सरकार हो भन्ने कुरा उदाङ्गो हुन्छ यो आज सम्पूर्ण पश्चिम बङ्गालभरि नै आज यो उजागर भएको छ जनताले चाल पाएका छन् उनीहरू वास्तवमा बिजेपी सरकारले पहिल्यैबाट बिजेपी पार्टीले पहिल्यैबाट भन्दै आएको हो यो तोलाबाजी घुसखोरी यो सिन्डिकेट चलाउने पार्टी हो भनेर पहिल्यैबाट भनेको हो आज शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा यो सिन्डिकेट र घुसखोरी यत्रोसम्म भएको रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ हगि र यो एउटा जनताले दिएको जनताको यहाँ अब के भन्ने कर्मचारीहरूको डिए दिएको छैन कति महिनादेखि हो है यहाँ के अरे चिया बगानतिर मान्छेहरू भोकभोकै छन् हो कि रोजगार वृद्धि भएन हो कि यहाँनिर एडहकमा काम गर्नेहरूको 5,000, 7,000, 10,000 महिना गुजार्नु पर्दैछ तर नेताहरूको चाहिँ यस्तो भरमा लुटाए म तपाईँहरू मार्फत त्यो भन्न चाहन्छु कि दार्जिलिङमा पनि यो वर्म लुटाइ भएको छ किनकि जसरी सिपी यो टिएमसी पार्टीले पैसाको खेलले यो चुनाव जित्यो त्यो पैसा कहाँबाट आएको रहेछ भन्दाखेरि त यही प्रकारले यही पद्धतिबाट उनीहरूले पैसा जम्मा गरेको रहेछ नि त र यहाँ पनि हिजो अस्तिको चुनावमा भलै हुनु त उनीहरूले यो खर्च नगरे पनि हुने हो किनकि यो जिटिएको चुनाव त म्याच फिक्सिङ जस्तो यहाँ त भारतको प्रधानमन्त्री नै यहाँको जिटिए सभाको सभासदको उम्मेदवार भएर उठेको भए नजित्ने यस्तो खालको यो म्याच फिक्सिङ भएको यो के अरे चुनाव हो यहाँ भिपी प्याड थिएन यहाँनिर नोटा पनि थिएन र यसको अर्थ हो कि यो चुनाव है यस्तो यस्तो हामीले पायौँ कि एउटा बुथमा क्यान्डिडेट छ उसको शाखा सन्तानै 70-80 जना छ
तर त्यो बुथमा त्यो क्यान्डिडेटले कति भोट पाए भन्दाखेरि 12 भोट क्यान्डिडेट आफै छक्कै यस्तो थुप्रो गुनासो हामीले धेरैवटा बुथबाट पायौँ र प्रशस्त शङ्का गर्ने ठाउँ थियो कि यो चुनावमा राज्य सरकारको एउटा षड्यन्त्र छ कि गोजीको मान्छेलाई नै जिटिएको चेयरम्यान बनाउने जिटिएमा जिताउने तर कुरो के हो भने आज त्यही दल नै 2017 जिटिएको शासन प्रशासन चलाउँदै आए भलै उनीहरूलाई मेन्डेट पब्लिक मेन्डेट नभए तापनि उनीहरूले हजारौँ करोड विकासमा आएको पैसामाथि उनीहरूले अधिकार पाए है यस प्रकारले आज यहाँ हामी शिक्षाको जुन शिक्षकहरू नियुक्ति भयो त्यो नियुक्ति कुन प्रकारले भयो हेर्नुहोस् त है एसएससीको एक्जाम कहिले दियो कहिले पास गरे कहिले त्यो प्यानल आउट भयो प्यानल लिस्ट आउट भयो सार्वजनिक भयो कसैलाई थाहा छैन तर कस्ता कस्ताले एपोइन्टमेन्ट पाए है कसरी पाए आज जनताले बिजेपी पार्टीले चारतिरबाट गुनासो पुग्दैछन् यसकारण हामीलाई यो 100% हामी विश्वास गर्छौँ जुन 50 करोड उद्धार गरेको छ इन्फोर्समेन्ट डिरेक्टोरेटले त्यसमा दार्जिलिङ पहाड यो जिटिए क्षेत्रको उम्मेदवारहरूको पनि पैसा चाहिँ अवश्यै हुनसक्छ यसकारण यहाँको जनतालाई हामी सचेत गर्न चाहन्छौँ कि आज जुन पार्टीले पैसा बेसी दिन्छ जुन लिडरले पैसा बेसी दिन्छ त्यही नै महान लिडर भन्नुभयो भने ठान्नुभयो भने तपाईँहरूलाई नै नोक्सान हुन्छ तपाईँहरूको नै नोक्सान हुन्छ तपाईँहरूकै नै जातिको अहित हुन्छ र यस्तो प्रकारले एउटा पैसाको दाँजोमा लिडर एउटा नेतालाई छान्ने हाम्रो जनताको जुन एउटा सोच यदि छ भने कृपया त्यो सोचलाई परिवर्तन गर्नुपर्छ किनभने त्यो सोच नै हाम्रो निम्ति सबैभन्दा ठुलो के अरे मूर्खता हुन्छ त्यही सोचले नै सबैभन्दा ठुलो हाम्रो समाजलाई हानि पुऱ्याएको हुन्छ भन्ने कुरा हाम्रो जनतालाई जनताले यो सोच्नुपर्छ यसै गरेर हेर्नुहोस् यो झुटको राजनीति हिजोअस्ति यो 15 शहीदलाई काम हामी दिन्छौँ जिटिएबाट 2019 नै उहाँहरूले भनेको हामी शहीदहरूलाई काम दिन्छौँ तर अहिलेसम्म पनि भएको छैन रहेछ यसपालि पनि त्यही एनाउन्समेन्ट गर्नुभयो तर कसरी दिने काम पर्मनेन्ट काम कसरी दिने आज 370 करोड उनीहरूको आफ्नै अडिट अनुसार 670 करोड चाहिँ जिटिएको डेफिसिट चलिरहेको छ है भनेदेखि त्यसमा 320 करोड त जिटिएको आफ्नै डेफिसिट सोर्स अफ अर्निङ कहाँ छ जिटिएको आफ्नो अनि कसरी त्यो डेफिसिट मिटअप गर्ने कसरी प्रोग्रेस कसरी डेभलपमेन्ट गर्ने 350 करोड त स्टेटको डेफिसिट स्टेटले किन दिएन 350 करोड अहिले त अब 600,000 करोडभन्दा बेसी ऋणमा छ होइन अब कतिवटा विभागहरूलाई के अरे एपोइन्टमेन्ट बन्द गरिसक्यो कतिवटा चल्दै गरेको काम गर्ने नोकरीदारहरूलाई घरमा बस भन्नु थाल्यो कतिवटा संस्थाको के अरे स्यालेरी पाएको छैन है डिए दिएको छैन जिटिएमा न त पर्मनेन्ट नोकरी दिने अन्य डिपार्टमेन्टमा के पूर्वाधार छ कुन चाहिँ स्ट्याटुटरी कमिटी गठन भएको छ सर्भिस सेलेक्सन बोर्ड पायो जिटिएले पाएको छैन कलेज सर्भिस कमिसन पाएको छैन स्कुल सर्भिस कमिसन पाएको छैन सबर्डिनेट सर्भिस सेलेक्सन बोर्ड पाएको छैन त कसरी पर्मनेन्ट नोकरी दिने त्यही 10,000 नोकरी अनि लाज हुनुपर्ने किनकि यो शहीदहरूले खर्च हाम्रो सोनादाको एकजना हाम्रो शहीद परिवारले भन्नुहुँदै थियो शहीद हामीले गोर्खाल्यान्डको लागि बनाएको नोकरीको लागि होइन आज जुन मान्छेले गोर्खाल्यान्डलाई लात लगाएर गोर्खाल्यान्डको लाई धोका दिएर है जुन सरकारसँग मिल्नु गयो त्यो सरकारले जसरी यहाँ है आन्दोलनकारीहरूलाई बुलेट
द्वारा शहीद बनाए है बंदूक को गोली ले शहीद बनाए आज तेई सरकार को आड़ में चाहे शहीद को परिवार नौकरी दिन्छ भने हामी त्यो कदापि स्वीकार गर्दैन। यो प्रकारले बार बार शहीदहरूलाई अपमान गर्नु यो अनुचित हुन्छ हो कि। यहाँनिर मिरिकमा भन्दै थियो अरे त्यो पानी को जल जल मिशन हर घर होइन जल मिशन भन्ने एउटा सरकार केन्द्र सरकारको योजना हो त्यसमा धेरै करोड रुपियाँ केन्द्र सरकारबाट अनुमोदन भएर है त्यो राज्यमा आयो राज्यले त्यो जिटिएलाई नदिएर त्यो चाहिँ हाम्रो के रे यो हाम्रो कालिम्पोङको एउटा प्रोजेक्ट छ नेउरा भ्याली प्रोजेक्ट त्यसबाट पनि धेरै करोडको प्रोजेक्टहरू घर घर हर घर नल हर घर जल भन्ने योजना अन्तर्गत करोडौँको पानीको प्रोजेक्टहरू गरिरहेको छ र यहाँ मिरिकमा पनि यो जुन हिजो अस्ति उहाँहरूले उद्घाटन गर्नुभएछ राम्रो हो है। मिरिकको जनताले पानी घरमै आउनु पर्छ भन्ने एउटा उहाँको चाहना त्यो उहाँहरूको अधिकार हो केन्द्र सरकारले उहाँहरूको निम्ति त्यो रकम सेङ्सन गरेर पठाएको हो तर यहाँ हाम्रा जिटिएका सभासदहरूले चाहिँ केन्द्र सरकारको चाहिँ एक शब्द पनि उच्चारण नगरिकन यो चाहिँ जिटिएकै माध्यमबाट गरेको भन्ने जस्तो उहाँले गर्नुभएको रहेछ है। यसरी जनतालाई झुटो भ्रममा राख्नुहुन्न सत्य कुरो भनिदिँदा उहाँहरू सानो हुन्न सत्य कुरा भनिदिउन् जनतालाई कि त्यो परियोजना केन्द्र सरकारबाट आएको हो त्यो फन्ड त्यो कोष केन्द्र सरकारबाट आएको हो र जिटी मार्फत त्यो कोष त्यहाँनिर त्यो प्रोजेक्ट त्यहाँ इम्प्लिमेन्टेसन हुँदैछ यति कुरा त कमसेकम जनतालाई भनिदिनु हो भने जनताले सत्य कुरा बुझ्ने थियो। यही कुरा चाहिँ हाम्रो उहाँहरूप्रति गुनासो छ र जनताले पनि बुझ्नुपर्छ कि पहाडमा झुटको राजनीति है झुटको राजनीति र जुन प्रकारको एउटा टिएमसीको आश्रयमा आश्रित भएर जुन प्रकारले राजनीति पहाडमा चलिरहेको छ त्यो पार्टीहरूको वास्तविक चरित्र के रहेछ भन्ने कुरा स्पष्ट बुझेर नै यहाँको जनताले आफ्नो निर्णयहरू लिनुपर्छ।